भन्छन् नि मरे काल बाँचे सुत्केरी। आमाले कालकै मुखसम्म पुगेर मलाई जन्म दिनुभयो र न त मैले यो सुन्दर जिन्दगी पाएँ, यो सुन्दर संसारलाई मैले देख्न र भोग्न पाएँ। थ्याङ्क यू सो मच मम्मी, मलाई यति धेरै पीडा सहेर पनि जन्माउनु भयो, त्यति धेरै दुःख गरेर मलाई पढाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, एउटा राम्रो संस्कार दिएर मलाई यति ज्ञानी, यति ठुली बनाउनु भयो। मैले मेरी आमाबाट लिनुपर्ने केही पनि बाँकी छैन, किनभने मैले सबैभन्दा अमूल्य चिज उहाँको सुन्दरता, उहाँको स्वास्थ्य सबै दाउमा राखेर मलाई जीवन दिनुभएको छ। मैले जति कोसिस गरे पनि यो गुण त हजुरको कहिल्यै तिरेर सक्ने छैन। अरू चिजहरू त सेकेन्डरी भए, मेरो जिन्दगीमा पहिलो अधिकार मेरी आमाको रहनेछ। म सधैँ कोसिस गर्नेछु तपाईँलाई खुसी राख्ने, सुखी राख्ने, तर पनि म पनि त कहिलेकाहीँ अबुझ भइदिन सक्छु। मैले केही कुरा बुझिनँ भने हकले मसँग माग्नु होला, हकले मसँग भन्नु होला। तपाईँको हरेक इच्छा पुरा गर्ने जिम्मेवारी पहिलो मेरो हो। पहिलो र दोस्रो होइन, तेस्रो सन्तान बनाएर मलाई जन्माउनु भयो। सायद छोराकै आशले जन्माउनु भएको थियो होला। छोरा नै बन्न त नसकुला, तर म कोसिस सधैँ गर्नेछु तपाईँलाई, तपाईँको छोराले जत्तिकै खुसी दिन सकु, ती सबै जिम्मेवारीहरू पुरा गर्न सकु। थ्याङ्क यू सो मच मम्मी। धेरै माया, मिठो सम्झना। जिन्दगीका 30औं वसन्तहरू पार गरिरहँदाखेरि धेरै गल्तीहरू गरेँ। कुनै गल्तीहरूबाट सिकेँ, कुनै गल्तीहरूबाट अरूलाई सिकाएँ, तर सधैँ एकपटक गरेको गल्ती फेरि नदोहोऱ्याउने प्रण गरेँ, अगाडि बढेँ। सबै गल्ती आफैले गर्दै सिक्नलाई जिन्दगी साह्रै छोटो छ। अरूले गरेका गल्तीहरूबाट पनि सिक्नु पर्दो रहेछ। यसरी नै लड्दै पढ्दै उठ्दै फेरि लड्दै फेरि उठ्दै यहाँसम्म आइपुगेको छु। विश्वास छ भगवानको साथ, कुलपितृको आशीर्वाद म माथि सधैँ रहनेछ, किनकि म मेरो परिवारको एउटा सदस्य मात्रै होइन, आड भरोसा सबै चिज हुँ। विगत यति सजिलो थिएन, धेरै दुःख गरियो, धेरै कष्ट भोगियो र आज यहाँसम्म आएको छु। अबको बाटो केही सहज छ कि भन्ने अपेक्षासहित अगाडि बढिरहेको छु। मलाई अरू केही चाहिँदैन, मेरी आमालाई स्वस्थ जिन्दगी दिनु भगवान। अरू दुःख त म जे पनि काट्न सक्छु। मान्छेले मान्छे जन्माउने काम पनि के सजिलो थियो होला र, तर पनि दिदीहरूलाई, भाइलाई र बहिनीलाई जन्माउन भन्दा मलाई जन्माउन मेरी आमालाई साह्रै गाह्रो भएको थियो रे। मम्मी, हजुरले भनेको मलाई अझै पनि याद आउँछ। इन्द्र सरको खेत रोप्न जाँदाखेरि तपाईँलाई त्यही व्यथा लागेको। दिनभरि छत्री ओढेर त्यही बसेँ। साँझ खोला बढेको रहेछ, बल्ल बल्ल घर आएँ। लामो व्यथा लागेर त जन्मेकी होस् भन्नुहुन्थ्यो। म जन्मिसकेपछि सालनाल पनि हुन एकदमै गाह्रो भएको, लामो समय लागेको भन्नुहुन्थ्यो। त्यति बेला म सानै थिएँ होला, तर पनि महसुस गर्न सक्थेँ मेरी आमालाई कति गाह्रो भएको थियो होला भनेर। त्यसैले पनि मैले तपाईँलाई कहिल्यै दुःख दिनु हुँदैन। सधैँ तपाईँलाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ। यो पटक पनि छोरी नै जन्मी होइन भनेर मेरी आमालाई वचन लाउनेहरूको अगाडि छोरी पनि छोराभन्दा कम हुँदा रहेनछन् है भनेर उदाहरण बन्न मन छ। कोसिस पक्का गर्नेछु, सफल हुन्छु कि हुँदिनँ त्यो त थाहा छैन, तर मेरी आमा कति समझदार। आफूलाई जस्तै मेरा छोरीहरूलाई नपरोस्, उसका माइती हुन्, मावली हुन् भनेर भाइ जन्माइदिनु भएको छ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद मम्मी। हजुरको त्यो निर्णयले हामीले माइती पाएका छौँ, चाडबाड हामीले पुरा पाएका छौँ।